आदरणीय दर्शक पनि नमस्कार सदाको झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू आज मैले तपाईँहरूलाई चाहिँ एकदम सस्तो र धेरै जग्गाको जानकारी लिएर आएको छु साथीहरू जुन तपाईँहरूले चाहिँ अहिले भिडियोमा देखिरहनु भएको यो जग्गा चाहिँ ललितपुर जिल्ला अन्तर्गत पर्ने चाहिँ जुन ललितपुर महाङ्काल गाउँपालिकामा रहेको एकदम राम्रो मिलेको चौध रोपनी जग्गाको जानकारी लिएर आएको छु साथीहरू तपाईँले पुरा हेर्नुहोला र उपयुक्त लागेमा तपाईँहरूले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू जुन तपाईँले देखिरहनु भएको चिया प्रशोधन चाहिँ मिसिन रहेको छ यो चाहिँ चिया प्रशोधन मिसिन रहेको छ जुन यो जग्गामा चाहिँ मजाकोले चिया खेती गरिएको छ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ चिया खेती गरिएको छ र आफ्नै आफने बारी देखे। पनी पनी गरना को, देखे को चिया आफ्नै बारीमा चिया खेती गरिएको छ भनेदेखि चियाको मेसिन पनि राखिएको छ साथीहरू आफैले प्रशोधन पनि गर्न सकिन्छ जुन मैले चाहिँ तपाईँलाई चाहिँ यो जग्गाको जुन तपाईँले देखिरहनु भएको छ यो जग्गाको सम्पूर्ण जानकारी दिनेछु पुरा भिडियो हेर्नु होला र उपयुक्त लागेमा सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ हेर्नुहोस् त चिया बगान जुन तपाईँले चिया बगान देखिरहनु भएको छ साथीहरू जुन यो चिया बगानमा चाहिँ तपाईँले चाहिँ थुप्रै थुप्रै चिजहरू देख्न सक्नुहुनेछ यसमा चाहिँ यो चाहिँ लोइटे सल्लाह पनि पाउन सक्नुहुन्छ भनेदेखि यो तेजपत्ताका रुखहरू पाँच सयभन्दा बढी चाहिँ तेजपत्ताका रुखहरू पनि रहेको छ साथीहरू यो जुन चाहिँ यो चिया बगानमा पाँच सयभन्दा बढी तेजपत्ताका रुखहरू पनि रहेको छ भनेदेखि यो चिया कारखाना आफ्नै रहेको छ जुन चियाबा चियाको चाहिँ बोटहरू पनि रहेको छ साथीहरू जुन यो चाहिँ सम्पूर्ण सम्पूर्ण यो चाहिँ यो चिया बगानै नै बिक्री गर्न लागि साथीहरू यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ र तपाईँहरूले पनि कुनै काम गर्ने कुनै काम गर्नको लागि सोचिरहनु भएको छ भनेदेखि तपाईँले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी किनेर चाहिँ आफूले चाहिँ लिन सक्नुहुनेछ साथीहरू जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ चाहि, जुन यसमा चाहिँ नापीमा रहेको चाहिँ चौध रोपनी जग्गा छ भनेदेखि यो चाहिँ नापी नापी नरहेको ना तर व्यक्तिगत घाँसे पाएको जग्गा चाहिँ बिस रुपियाँभन्दा बढी रहेको छ साथीहरू त्यो चाहिँ उपभोग गर्न पाउने जग्गा रहेको छ र हामीले किन्दाखेरि चाहिँ चौध रुपियाँ मात्र जुन चाहिँ नक्सामा पूर्जामा जति छ हामीले त्यति मात्र क्षेत्रफल चाहिँ हामीले किन्ने हो साथीहरू जुन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू यो जुन यो प्रपर्टी भएको ठाउँसम्म चाहिँ मोटर बाटो पनि रहेको छ जुन चाहिँ तेह्र फिटको मोटर बाटो पनि रहेको छ भनेदेखि पिच बाटोबाट जम्मा चार किलोमिटर साइडमा पर्दछ साथीहरू पिच बाटोबाट चाहिँ जम्मा चार किलोमिटरको साइडमा चाहिँ यो प्रपर्टी पर्दछ जुन तपाईँले चाहिँ रोड पनि देख्न सक्नुहुनेछ साथीहरू यो चाहिँ रोड रहेको छ र यो रोडभन्दा तलको साइडको चाहिँ यो सम्पूर्ण चाहिँ सम्पूर्ण जग्गामा चाहिँ यो चाहिँ पुरा चाहिँ खेती गरिएको छ साथीहरू जुन चिया लगाइएको छ जुन तपाईँलाई चाहिँ अहिले मैले यहाँ यहाँबाट माथिबाट चाहिँ देखेको दृश्य देखाइदिएको छु भनेदेखि जुन तपाईँले देखिरहनु भएको छ यो चाहिँ बारीभित्रको चाहिँ यो चाहिँ बारी विभिन्न बुट्यानहरू रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ साथीहरू यो चाहिँ रिङ रोड चापा गाउँबाट चाहिँ रिङ रोड जुन चापा रो गाउँ दोबाटोबाट चाहिँ चालिस किलोमिटरको दुरीमा चाहिँ पर्दछ यो ललितपुरको महाङ्काल गाउँपालिकामा चाहिँ रहेको चाहिँ जग्गा रहेको छ साथीहरू यो चाहिँ सबै जग्गा पनि लिन सक्नुहुनेछ र तपाईँले चाहिँ जग्गा फुटाएर पनि लिन सक्नुहुनेछ जस्तै चार रोपनी पाँच रुपियाँ पनि तपाईँले चाहिँ लिन सक्नुहुनेछ साथीहरू जुन तपाईँहरूलाई चाहिँ मैले यो तपाईँहरू माझ मैले यो भिडियो राखिरहेको छु हेर्नुहोस् त कति राम्रो रहेको छ र विभिन्न बुट्यानहरू पनि लगाइरहेको छ साथीहरू जुन चाहिँ कुनै हुर्किने क्रममा छ भनेदेखि कुनै चाहिँ ठुला रुख भइसकेका छन् जुन चिया बगान जुन चाहिँ चिया चाहिँ उत्पादन पनि गर्न थालिएको छ साथीहरू जुन तपाईँहरूलाई अघि नै मैले जुन चाहिँ चिया बनाउने चाहिँ औचार पनि मैले तपाईँहरूलाई चाहिँ देखाएँ जुन चाहिँ जसले गर्दाखेरि हरेक चिजहरू चाहिँ यहाँ चाहिँ लगाइएको छ यो चाहिँ यो ब यो चाहिँ चिया बगान मात्र नभइकन यहाँ चाहिँ तेज पत्ताका चाहिँ रुखहरू रहेका छन् भनेदेखि विभिन्न टाइपका सल्लाहहरूका रुखहरू पनि रहेका छन् र साथीहरू यो चाहिँ यो प्रपर्टी किनेर चाहिँ केही वर्ष पछाडि चाहिँ यहाँबाट चाहिँ मनक्कै आम्दानी चाहिँ लिन सकिन्छ साथीहरू जुन यो प्रपर्टीभित्र चाहिँ आफ्नै पानी रहेको छ जुन चाहिँ पानीको व्यवस्था पनि राम्रो रहेको छ भनेदेखि मेन पिच बाटोबाट चाहिँ चार किलोमिटर साइडमा चाहिँ एकदम सफा क्लियर बाटोमा चाहिँ पर्दछ साथीहरू र वरिपरि बस्तीहरू पनि रहेको छ जुन चाहिँ पानीको चाहिँ प्रशस्त सुविधा रहेको छ निजी धारो रहेको छ सिँचाइको लागि चाहिँ दस हजार लिटर पानी अटाउने जमिन मुनि ढलान गरिएको ट्याङ्की पनि राखिएको छ जसले गर्दाखेरि चाहिँ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ र यसमा चाहिँ केही जग्गामा चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ केही खेतीहरू गरेर चाहिँ तपाईँले चाहिँ उत्पादन पनि गर्न सक्नुहुनेछ साथीहरू अति राम्रो चाहिँ जग्गा रहेको छ जुन ललितपुर जिल्लामा चाहिँ रहेको यो जग्गा अति सस्तो जग्गा पनि रहेको छ यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला मैले यो भिडियोमा चाहिँ स्वयं जग्गाको जग्गा धनीकै नम्बर राखिदिन गइरहेको छु साथीहरू जसले गर्दा तपाईँहरूको लागि चाहिँ किन्नको लागि निकै सहज पुग्दछ जुन यो जग्गाको जग्गा धनीको नाम चाहिँ विशाल घिम्रिरहेको छ भनेदेखि सम्पर्क नम्बर अन्ठानब्बे पैँसट्ठी जिरो छयानब्बे छ सय दस अन्ठानब्बे पैँसट्ठी जिरो छयानब्बे छ सय दस र अन्ठानब्बे तेह्र असी चौन्न जिरो चार रहेको छ अन्ठानब्बे तेह्र असी चौन्न जिरो चार रहेको छ उहाँलाई चाहिँ सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू जुन उहाँलाई चाहिँ इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ साथीहरू र यो जग्गाबाट चाहिँ स्कुल कलेज हस्पिटल नजिकको दुरीमा रहेको छ साथीहरू जुन चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानकारी गराइसकेँ र यो जग्गा यो चौध रोपनी जुन नम्बरी जग्गा रहेको छ जुन चाहिँ यो चाहिँ चार पाँच रोपनी मात्र पनि तपाईँहरूले लिन सक्नुहुनेछ साथीहरू जुन मैले तपाईँहरूलाई चाहिँ यसको चाहिँ जानकारी यसको जानकारी दिइरहेको छु भनेदेखि यो चाहिँ ललितपुरको चाहिँ नकडोल भन्ने ठाउँमा रहेको छ यो नकडोल भन्ने ठाउँमा चाहिँ रहेको यो अति राम्रो जग्गा रहेको छ जुन चाहिँ तपाईँहरूले चाहिँ मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी पनि मैले चाहिँ दिइसकेँ साथीहरू यो चाहिँ चापा गाउँबाट चाहिँ बाइक चापा गाउँ बजारबाट चाहिँ बाइकमा चाहिँ झन्डै एक घन्टा बिस मिनटको दुरी टाइममा चाहिँ एक घन्टा बिस मिनटको टाइममा चाहिँ यो जग्गा भएको ठाउँमा चाहिँ हामी सहज रूपमा चाहिँ पुग्न सक्छौँ साथीहरू अति राम्रो चाहिँ जग्गा रहेको छ जुन चाहिँ किनमेलको लागि पनि नजिकै बजार रहेको छ साथीहरू किनमेलको लागि पनि नजिकै बजार रहेको छ भनेदेखि यो यो जुन चाहिँ यही जग्गाभित्र चाहिँ एउटा चाहिँ भवन पनि बनाइएको छ यो भूकम्पपछि बनाइएको चाहिँ घर पनि राम्रो एउटा घर पनि रहेको छ जुन चाहिँ बस्न योग्य घर रहेको छ साथीहरू यहाँ चाहिँ धेरै धेरै प्रकारका चाहिँ बोटबिरियाहरू लगाइएका छन् जुन चाहिँ उत्पादन मुलुकका चाहिँ बोटबिरियाहरू लगाइएका छन् साथीहरू जुन तपाईँहरूलाई चाहिँ मैले अघि नै पनि जानकारी गराइसकेँ तपाईँहरूलाई भनेदेखि यो जग्गाको मूल्य रहेको छ प्रति प्रति आना चाहिँ एक लाख पचास हजार रहेको छ प्रतिआना एक लाख पचास हजार चा मा चाहिँ यो चाहिँ जग्गा रहेको छ साथीहरू जुन तपाईँले चाहिँ यो प्रपर्टीको भिडियो हेरिसकेपछि उपयुक्त लागेमा तपाईँले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ लिन सक्नुहुनेछ तपाईँहरूले तपाईँहरूलाई चाहिँ उपयुक्त लागेमा तपाईँहरूले चाहिँ पास गरेर लिन सक्नुहुनेछ साथीहरू अति राम्रो चाहिँ जग्गा रहेको छ जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेँ जुन चाहिँ चिया खेती लगाइएको छ भनेदेखि यहाँ चाहिँ तेजपत्ता लगायतका महत्त्वपूर्ण बुट्यानहरू पनि रहेका छन् र घर पनि रहेको छ जुन चाहिँ चौध पनि रहेको छ जुन चाहिँ नम्बरी जग्गा र यसमा चाहिँ साइडमा चाहिँ जुन चाहिँ आफ्नो जग्गाभन्दा तल्लो साइडतिर चाहिँ जुन चाहिँ आफूले चाहिँ आफूले चाहिँ चर्चेको क्षेत्र चाहिँ बिस रोपनी बाइस रुपनीभन्दा बढी जग्गा रहेको छ साथीहरू जुन चाहिँ आफूले चाहिँ केही लगाउँछु भन्दाखेरि चाहिँ पाइने ठाउँ रहेको छ उपयुक्त लागेमा तपाईँहरूले छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ जुन यो प्रपर्टीको सम्पूर्ण जानकारी यो प्रपर्टीको ओनरकै नम्बर पनि मैले तपाईँहरू माथ चाहिँ राखिदिइसकेँ साथीहरू तपाईँहरूले चाहिँ भिडियो हेरेर कस्तो लाग्छ यदि भिडियो हेरेर तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला र तपाईँहरूलाई चाहिँ कुन एरियामा कतिसम्मको र कस्तो प्रकारको प्रपर्टी चाहिएको छ साथीहरू त्यो पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जानकारी गराउनुहोला जुन तपाईँहरूले चाहिँ खोजे बमोजिमका प्रपर्टीहरूको चाहिँ जानकारी लिएर आउने कोसिस गर्नेछौँ जसले को गर्दा हामीले तपाईँहरूको चाहिँ माघ बमोजिमका प्रपर्टीहरू चाहिँ ल्याउन कोसिस गर्नेछौँ त्यसैले तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरूको सहज रूपमा जानकारी लिन सक्नुहुनेछ